अब हामी त अबको टोली परियो सर। अब 2076 सालभन्दा पछि भर्ना भएको टोलीहरूको पेन्सन छैन भनेको, अब फेरि यहाँ जोडाहरूले हाम्रो लागि झन् योगदानमा आधारित निवृत्ति भर्नको व्यवस्था छ भन्यो। अनि के रहेछ त यो भनेर यसो बुझौँ भनेर आएको नि सर। के को अभागिनी? नेपाल सरकारले विद्यमान प्रणालीलाई व्यवस्थित गर्न निवृत्ति भरण 2075 कार्यान्वयनमा ल्याएको छ, जसअनुसार सबैको छुट्टा छुट्टै निवृत्ति भरण खाता हुन्छ। ओहो, गजब भयो नि त जोडा हो। त्यति मात्र होइन नि, कट्टा तथा थप रकमको ब्याज, कसले आर्जन गरेको मुनाफा त्यही कोषमा जम्मा हुन्छ। अनि भएन त गजब? ओहो, म त आफ्नो उमेरले भ्याएसम्म जागिर छाड्दिनँ नि सर। हो नि, सैनिक सेवा मार्फत राष्ट्रको सेवा गर्न पाउनु गर्वको कुरा हो नि। नयाँ पेन्सन प्रणाली अनुसार कम्तीमा 20 वर्ष सेवा गर्यो भने आजीवन मासिक रूपमा पेन्सन पाउँछौ। ए हो र सर, म त झन्डै अब हाम्रो पेन्सन पनि आउँदैन भनेर जागिर छोडेर बेजान योजना बनाइसकेको थिएँ। त्यति मात्र कहाँ हो र, नेपाल सरकारले अवकाश भए पश्चात प्रत्येक 3 वर्ष पुगेको अर्को महिनादेखि खाइपे आएको पेन्सनमा 10% वृद्धि गरी निवृत्तिकरण दिने व्यवस्था गरेको छ। भन्नुको अर्थ तिमीहरू आजको दिनमा निवृत्तिकरण भएर गयो भने मासिक रूपमा 30,000 तिमीले पाउँछौ र आजको मितिले 3 वर्ष पुगेको अर्को महिनादेखि थप 10% अर्थात् 3,000 थप गरी त्यहाँ 30,000 प्रति महिना पाउँछौ। यो क्रम चाहिँ प्रत्येक 3 वर्षमा चलिरहन्छ। कुरा बुझ्यौ नि सर? अनि 20 वर्ष जागिर अवधि पुरा नभएमा अथवा उपदान गएमा के कस्तो प्रावधान छ त्यो पनि बुझ्न पाए हुन्थ्यो सर। सकेसम्म त 20 वर्ष अवधि पुरा नहुँदै जागिरबाट जाने होइन नि रमेश। तर भवितव्य नहुने भयो भने जम्मा सेवा अवधिमा कोषमा जम्मा भएको रकम, ब्याज र मुनाफा एकमुष्ट रूपमा पाइन्छ रमेश। ओहो, म त भ्रममा पो रहेछु। बल्ल मेरो भ्रमको